supported by Smooth Mango Fruit Drink, Refresh with Mango, refreshment for everyone. नेपाली सिने क्षेत्रकी लोकप्रिय अनि सफल नायिका हुन् स्वस्तिमा खड्का। स्वस्तिमाको जन्म विक्रम सम्वत 2052 साल असार 20 गते काठमाडौँमा भएको हो। स्वस्तिमाले वीरेन्द्र सैनिक आवासीय महाविद्यालयबाट एसएलसी पुरा गरेकी हुन्। त्यसपछि उनले थापाथली क्याम्पसबाट आर्किटेक्चर इन्जिनियरिङमा 3 वर्षको डिप्लोमा गरेकी छिन्। 17 वर्षको उमेरमा उनले नेपाली नेसनल ब्युटी पेजेन्ट मिस टेन नेपालमा पार्टिसिपेट गरेकी थिइन्। उनले विक्रम सम्म 2072 सालमा चलचित्र होस्टल रिटर्न्सबाट डेब्यू गरेकी हुन्। होस्टल रिटर्न्सको लागि उनी नेसनल फिल्म अवार्ड्समा बेस्ट सपोर्टिङ एक्ट्रेसमा नोमिनेट भएकी थिइन्। दिपेन्द्र के खनालको रोमान्टिक फिल्म लभ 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 स्वस्तिमाको दोस्रो फिल्म हो। त्यसपछि उनले छक्का पञ्चा 2 मा अभिनय गरिन्। छक्का पञ्चा 2 सुपर हिट नै भएको थियो। त्यसपछि उनी नाइ न भन्नु लको 5 औं सिक्वेल नाइ न भन्नु ल 5 मा आइन्। नाइ न भन्नु ल 5 मा पनि उनको एक्टिङको तारिफ भयो। त्यसपछि छक्का पञ्चा 3 जय भोले जस्ता फिल्ममा पनि उनको अभिनय रह्यो। सन् 2019 आएको फिल्म बुलबुलबाट स्वस्तिमाको एक्टिङको औधी तारिफ भयो। आफूलाई ग्यास्ट्रिकले पेलिसक्यो नकराई अहिले अर्को टिप्पण ल्याए तिमीलाई अनि तँलाई हुँदो रहेछ नि ग्यास्ट्रिक पिनास अनेक थोर रोग पनि तँलाई लाग्दो रहेछ यहाँ बिहान बेलुकै कसरत हुन्छ नि हुँदैन त बुलबुलबाट स्वस्तिमाले नेसनल फिल्म अवार्डमा बेस्ट एक्ट्रेसको अवार्ड अनि सार्क फिल्म फेस्टिभलमा बेस्ट पर्फर्मेन्सको अवार्ड जित्न सफल भइन्। त्यसपछिको स्वस्तिमाको फिल्म हजार जुनीसम्म अनि खामर शैलीले भने राम्रो रेस्पोन्स पाउन सकेन। स्वस्तिमा खड्काको एक्टिङ मात्र नभएर डान्सको पनि धेरै नै तारिफ हुने गरेको छ। 2 रुपैयाँ चलचित्रको कुटुमा कुटुमा स्वस्तिमाको डान्सले धेरै नै चर्चा पायो। कुटुमा कुटु युट्युबमा 100 मिलियन भ्युज पाउने पहिलो नेपाली गीत पनि भयो। कुटुमा कुटुपछि चलचित्र खामट सेरेको साली मन पर्यो पनि स्वस्तिमाको अर्को सुपरहिट गीत हो। स्वस्तिमा खड्का सन् 2016 निश्चल बस्नेतसँग वैवाहिक बन्धनमा बाँधिएकी थिइन्। निश्चल र स्वस्तिमाको जोडी नेपाली सिने क्षेत्रको एक रुचाइएको जोडी हो। नेपाली सिने क्षेत्रकी अब्बल अनि लोकप्रिय नायिका स्वस्तिमा खड्कालाई जन्मदिनको धेरै धेरै शुभकामना छ। स्वस्तिमाको जन्मदिनमा शुभकामना दिनेहरूको ओइरो नै लागेको छ। स्वस्तिमाको जन्मदिनमा उनका पति निश्चल बस्नेतले पनि शुभकामना व्यक्त गरेका छन्। निश्चल बस्नेतले ह्याप्पी 25th बर्थडे बुढी भन्दै आफ्नी प्यारी श्रीमतीलाई विश गरेका छन्। स्वस्तिमालाई हाम्रोतर्फबाट पनि 25 औं जन्मदिनको धेरै धेरै शुभकामना छ। ह्याप्पी 25th बर्थडे टु दि लवली एन्ड ब्युटिफुल ट्यालेन्टेड एक्ट्रेस स्वस्तिमा खड्का। स्वस्तिमाको हरेक काममा सफलता मिलोस् हाम्रो शुभकामना छ। तपाईँहरू पनि स्वस्तिमा खड्कालाई जन्मदिनको विशेषहरू दिन चाहनुहुन्छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ। For more updates, subscribe to our channel, click the video link and enjoy watching the videos.